nepalnews.com. News from Nepal, as it happens. विगतको राजनीतिक परिवर्तन पटक पटक असफल रहनुमा आर्थिक आधारका संरचनामा खासै परिवर्तन गर्न नसक्नु नै प्रमुख कुरा रहेकाले यस गणतान्त्रिक सरकारले आर्थिक विकासलाई पहिलो प्राथमिकतामा राखेको र त्यसमा पनि कृषि क्षेत्रलाई बढी महत्त्व दिएको अर्थमन्त्री डाक्टर बाबुराम भट्टराईले बताउनु भएको छ। विगतका राजनीतिक परिवर्तनहरू पटक पटक असफल हुनु अधुरो रहनुको एउटा मुख्य कारण भनेको हामीले आर्थिक संरचनामा आर्थिक आधारमा खासै परिवर्तन गर्न सकेनौँ। त्यसैले यो सरकारले, यो गणतन्त्र नेपालको पहिलो सरकारले, तपाईँले कतिको ध्यान दिनुभएको छ, पहिलो बजेटमा नै हामीले आर्थिक विकासलाई असाध्य महत्त्व दिएका छौँ। त्यसमध्येमा पनि हाम्रो कृषि अर्थतन्त्र भएको कारणले कृषिको व्यवसायीकरणलाई हामीले उच्च प्राथमिकता दिएका छौँ। गत वर्षको बजेटमा हामीले किचेका छवटा प्राथमिकताका क्षेत्रहरूमध्ये कृषि क्षेत्र प्रथम थियो र कृषि क्षेत्रको व्यवसायीकरण नै नयाँ नेपाल निर्माणको आधार हो भन्ने कुरा हामीले पष्टका साथ किचेका छौँ। अर्थमन्त्री डाक्टर भट्टराई फ्लोरिकल्चर एसोसिएसन नेपालद्वारा आयोजित 12 पुष्प व्यापार मेलाको उद्घाटन समारोहमा बोल्नुहुँदै सो कुरा बताउनु भएको हो। अर्थमन्त्री डाक्टर भट्टराईले स्वरोजगार कार्यक्रमको निम्ति सरकारले चलाएको अभियानमा पुष्प व्यवसाय महत्त्वपूर्ण बन्न सक्ने भएकोले स्वरोजगार कार्यक्रम र पुष्प व्यवसायलाई सँगै लान सके साँच्चै देशमा कायापलट गर्न सकिन्छ भन्ने धारणा राख्नु भएको छ। सानोतिना रोजगारीको खोजी विदेशतिर जानुको साटो स्वदेशभित्रै बसेर स्वरोजगार गर्नुपर्छ भन्ने कुराको सङ्केत पनि यसले गरेको छ। त्यो स्वरोजगार अभियानमा यो पुष्प व्यवसाय पनि एउटा महत्त्वपूर्ण व्यवसाय बन्न सक्छ भन्ने मलाई लाग्छ। त्यसैले स्वरोजगार कार्यक्रम र यो पुष्प व्यापार कार्यक्रमलाई सँगै जोडेर हामीले लान सक्यौँ भने हामी साँच्चै नेपालको एउटा कायापलट गर्न सक्छौँ। फ्लोरिकल्चर एसोसिएसन नेपालले 12 पुष्प व्यापार मेला काठमाडौँको प्रदर्शनी मार्ग स्थित भ्रिकुटि मण्डपमा यही चैत्र 12 गतेदेखि 16 गतेसम्म सञ्चालन गरिरहेको छ। मेलामा 5 सूचना केन्द्र र 55 स्टलमा विभिन्न प्रजातिका फुलहरू आकर्षक ढङ्गले राखिएका छन्। पुष्प मेलाको अवसर पारेर पुष्प व्यवसायीहरूलाई विभिन्न विधामा प्रमाणपत्र सहित नगद पुरस्कार र सम्मानपत्र पनि प्रदान गरिएको छ। अर्थमन्त्री डाक्टर भट्टराईले प्रदर्शनीमा राखिएको फुलको अवलोकन समेत गर्नुभएको थियो। ब्युरो रिपोर्ट, nepalnews.com। nepalnews.com News from Nepal, as it happens.